नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। यदि नियमित हामीलाई हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार सम्बन्धी मुद्दाको सुनवाई स्थगित भएको छ। मुद्दाको अन्तिम छिनोफानोको लागि पेशी तोकिएको भए पनि काठमाडौँ जिल्ला अदालतले न्यायाधीश अभाव भएको भन्दै सुनवाई स्थगित गरेको हो। न्याय परिषदले हालै केही न्यायाधीश सरुवा गरेको छ भने केही उच्च अदालतमा बढुवा भएका छन्। सरुवा भएर जानेले मुद्दा नहेर्ने र आउनुपर्ने आइ नसकेका कारण सीमित न्यायाधीशले मुद्दा हेर्न नभ्याएका हुन्। 43 न्यायाधीशको दरबन्दी स्वीकृत भई 35 न्यायाधीशको कोटा रहेको काठमाडौँ जिल्ला अदालतमा आइतबार 18 न्यायाधीश मात्र उपस्थित रहेका छन्। सन्दीपको मुद्दाको मिसिल रहेको फाँट नम्बर 28 गोला कुनै पनि न्यायाधीशले नतानेपछि आइतबार फेरि स्थगितमा परेको हो। सन्दीपको मुद्दामा पेशी तोकिएको आज 29 पटक थियो। मुद्दाको फैसला पेशी 17 पटक स्थगित भएको छ। मुद्दा फैसला चरणमा प्रवेश गरेको 7 महिना भइसकेको छ। सभामुख देवराज घिमिरे आयरल्यान्डको भ्रमण सकेर स्वदेश फर्किएका छन्। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले भ्रमणका क्रममा आयरल्यान्डका राष्ट्रपति, माथिल्लो सदनका अध्यक्ष, तल्लो सदनका सभामुख, शिक्षा मामिला हेर्ने राज्य मन्त्री लगायतसँग भेटवार्ता गरेका थिए। भेटका क्रममा आफूले नेपाली विद्यार्थीका लागि सहज भिसा तथा छात्रवृत्तिको व्यवस्था, क्यान्सर लगायतका रोगको उपचार तथा नेपालमा हिमाल आरोहण लगायतको विषयमा छलफल गरेको जानकारी दिए। नेपाली दक्ष तथा अध्यक्ष जनशक्तिका लागि रोजगारीको सिर्जना, बेलायतको भिसा भएका नेपालीहरूलाई आयरल्यान्ड भ्रमणमा सहजीकरण गर्ने, आगामी दिनमा नेपालबाटै आयरल्यान्डका लागि भिसाको प्रबन्ध गर्ने, नेपालमा आयरिस लगानी भित्राउने बारेमा र जलवायु परिवर्तन लगायतका विषयमा विश्व मञ्चमा साझा सहकार्य गर्ने बारेमा पनि छलफल भएको जानकारी उनले दिए। सभामुखको भ्रमण टोलीमा प्रतिनिधि मण्डलका सचिव पद्म प्रसाद पाण्डे र सभामुखका स्वकीय सचिव तेज प्रकाश भट्टराई सहभागी थिए। उनीहरू भदौ 31 गते आयरल्यान्ड प्रस्थान गरेका थिए। चिनीको भाउ अस्वाभाविक रूपमा बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले अध्ययन सुरु गरेको छ। चिनीको भाउ बढ्नुको कारणबारे अध्ययन गर्न टोली गठन गरेको र टोलीले केही दिनमै प्रतिवेदन तयार पार्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन शाखाका निर्देशक आनन्द राज पोखरेलले जानकारी दिए। टोलीको प्रतिवेदनका आधारमा कारवाही तथा हस्तक्षेप गर्ने उनले बताए। अहिले बजारमा अनुगमन गर्दा पनि व्यापारीहरूले बिक्री अनुपातको खरिद बिल देखाउन नसकेका कारण मूल्यमा कालो बजारी नै देखिएको उनले बताए। हरेक चार पर्वमा विभिन्न वाहनामा चिनीको भाउ बढ्ने गरेकोमा यो वर्ष व्यापारीले अभावलाई कारण देखाएर होलसेल बजारमै भाउ बढेकाले खुद्रा व्यापारीले बढाएका छन्। तर होलसेल बजारमा भाउ बढ्नुपर्ने कारण नरहेको र अध्ययन भइरहेको विभागले जनाएको छ। भाउ धेरै बढेपछि कतिपय खुद्रा व्यापारीले चिनी बेच्ने छाडेका छन्। नेपाल खुद्रा व्यापार संघले भने खाद्य तथा किराना वस्तुको मूल्य सूचीबाट चिनीको मूल्य नै हटाएको छ। आफूसँग स्टक नरहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चिनीको बिक्री स्थगित गरेको छ। एक महिना अघिसम्म किलोको 100 रुपियाँसम्ममा पाइने चिनीको भाउ अहिले 30% बढेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं उद्योगपति विनोद चौधरीले नयाँ पुस्तालाई समेट्न पार्टीले रणनीति पनि नयाँ बनाउनु पर्ने बताएका छन्। केन्द्रीय समितिको बैठकमा चौधरीले अबको निर्वाचनमा 20 लाख युवा थपिने बताउँदै पुरानो ढर्राले उनीहरूलाई समेट्न नसकिने बताए। अबको निर्वाचनमा 20 लाख युवा मतदाता थपिँदैछन्। सर्वोच्च अदालतको निर्देशन अनुसार विदेशमा रहेका नेपालीलाई पनि समेट्दा यो संख्या झन्डै 50 लाख हुन्छ। बैठकमा चौधरीले भने नयाँ सोच बोकेका, नयाँ दृष्टिकोण बोकेका, नेपाललाई एउटा विकसित राष्ट्र हेर्न खोजेका नेपालीलाई समेट्न काङ्ग्रेसको रणनीति के हो? पुरानो पार्टीलाई पुरानै ढर्रामा चलाइरहँदा ती 50 लाखको नेतृत्व गर्न सक्छ कि सक्दैन? पार्टीले आगामी 10 वर्षको विकासको खाका सार्वजनिक गर्नुपर्ने उनले बताए। विकासको खाका कस्तो हुने विषयमा पार्टीले आधिकारिक दस्तावेज केन्द्रीय समितिबाट पारित आफूलाई जानकारी नभएको चौधरीले बताए। यो पार्टीले राजनीतिको कुरा मात्रै गर्छ कि विकासको कुरा पनि गर्छ? देश बाहिर जान बाध्य भएका नेपालीलाई देशमै फर्काउने स्पष्ट रोडम्याप बनाउनु पर्छ चौधरीले भने। केन्द्रीय समितिको अर्को बैठक
बैठकमा छलफलको प्रमुख एजेन्डा वा अर्थतन्त्र हुनुपर्ने पार्टी नेतृत्वलाई सुझाव दिए। विकास निर्माण र उद्योग धन्दा ठप्प भएको उल्लेख गर्दै चौधरीले भने, उद्यमीको मर्म हामीले बुझ्न नसक्ने र नेपाल बाहिर रहेका युवालाई पार्टीसँग जोड्न नसक्ने हो भने आगामी दिन अझै झनै कठिन हुने देखिन्छ। केही गर्न खोज्ने सक्षम अनुभवी व्यक्तिहरूलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टका नाममा पाखा लगाउने गरिएको भन्दै असन्तुष्टि व्यक्त गरे। प्रधान सेनापति प्रभुराम शर्मा 13 इन्डो पेसिफिक सम्मेलनमा सहभागी हुन भारतको नयाँ दिल्ली जाँदैछन्। भारतको नयाँ दिल्लीमा 8-10 असोजसम्म हुने सम्मेलनमा सहभागी हुन शर्मा आइतबार त्यसतर्फ जान लागेका हुन्। नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्णप्रसाद भण्डारीले सम्मेलनमा नेपालको नियमित सहभागिता रहँदै आएको र यसपटकको सहभागिता पनि त्यसैको निरन्तरता भएको बताएका छन्। भारत र संयुक्त राज्य अमेरिकाका सेनाहरूको सह आयोजनामा सञ्चालन हुने सम्मेलनमा सहभागी भई प्रधान सेनापति नेतृत्वको टोली 11 असोजमा स्वदेश फर्कने कार्यक्रम छ। पहिले प्यासिफिक कमान्ड भनिने यो संगठनलाई गएको 4 वर्षदेखि इन्डो प्यासिफिक भनिएको छ। इन्डो प्यासिफिक अमेरिका सहितका देशहरूको सैन्य रणनीति हो। सम्मेलनमा सहभागी हुन प्रधान सेनापति शर्मालाई भारतीय सेना अध्यक्ष मनोज पाण्डेले निमन्त्रणा पठाएका थिए। प्रधान सेनापति शर्मा नेतृत्वको टोलीमा उपरथी योगराज शर्मा, महासेनानी बसन्त बहादुर गौतम र सेनाका प्रमुख सुबेदार रत्नबहादुर थापा मगर पनि सहभागी हुने नेपाली सेनाले जनाएको छ। उपरथी शर्मा र सेनानी गौतम इन्डो प्यासिफिक सम्मेलनसँगै आयोजना हुने 47 इन्डो प्यासिफिक आर्मिज म्यानेजमेन्ट सेमिनारमा सहभागी हुनेछन्। सम्मेलनमा 35 मुलुकका अन्य प्रतिनिधि मण्डल सहभागी हुनेछ। नेपाल, भारत, अमेरिका, अस्ट्रेलिया, बङ्गलादेश, इन्डो नेसिया, जापान, मलेसिया, भुटान, ब्रुनाई, कम्बोडिया, कोरिया, मालदिव्स, मङ्गोलिया, म्यानमार, न्युजिल्यान्ड लगायत 15 देशका सेनापतिहरू नै सम्मेलनमा सहभागी हुने कार्यक्रम छ। राष्ट्रपति रामचन्द्र पौडेलले आफू राजनैतिक गतिविधिमा सहभागी नहुने तर विकास निर्माणका काममा सहभागी हुने बताएका छन्। राष्ट्रपतिमा निर्वाचित भएपछि पहिलोपटक गृह जिल्ला तनहुँ आएका उनले ब्यास नगरपालिका 3 बिपी वन वाटिकामा निर्माण सम्पन्न भएको सभागृहको सम उद्घाटन गर्दै सरकारलाई विकासका मुद्दाबारे सचेत गराउने बताएको हुन्। म दलीय राजनीतिमा हात हाल्दिन तर विकासबाट हात छेक्दिन। मुलुकलाई विकास चाहिएको छ। जो प्रधानमन्त्री आए पनि म विकासका मुद्दाबारे सचेत गराउँछु उनले भने। राष्ट्रपति पौडेलले जनताका प्रतिनिधिले बनाएको संविधानको रक्षा गर्नु अहिलेको आवश्यकता भएको बताए। उनले सबैको भावनालाई समेटेर अघि बढे स्थायित्व हुने समेत बताए। राष्ट्रपति पौडेलले जनताको अधिकारको रक्षाका लागि राजनैतिक दल अति आवश्यक रहेको तर अति दलबन्दी भएमा निमुखाको न्याय स्मर्ने समेत धारणा राखे। निमुखा जनताले न्याय पाए कि पाएनन् त्यो दलका प्रतिनिधिले बुझ्नु पर्दछ। निमुखालाई न्याय र विपन्नलाई आए दिन सबै दलहरू मिलेर लाग्न आवश्यक छ उनले भने। उक्त कार्यक्रममा शहरी विकास मन्त्री सीता गुरुङ, गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङ, मुख्यमन्त्री सुरेन्द्र राजपाण्डे लगायत पनि सहभागी थिए। करिब 750 जना क्षमताको उक्त सभाहल गण्डकी प्रदेशकै ठूलो मानिएको छ। 23,62,43,331 रुपियाँ लागतमा सो सभाहल डाँफे एमए प्रतिष्ठा जेभीले निर्माण गरेको हो। करिब 6,500 वर्ग फिट क्षेत्रफलमा रहेको सभा हलमा 2 ब्लक छन्। 4 तले भवनको भुइँतलामा पार्किङ, 3 तलामा स्टेज, 3 सेमिनार हल र 4 अतिथिका लागि कपडा परिवर्तन गर्ने र आराम गर्ने कक्ष रहेका छन्। नेपाल क्रिकेट संघ क्यानका अध्यक्षमा निर्विरोध निर्वाचित भएका चतुरबहादुर चन्दले 3 महिनाभित्र क्रिकेटको घरेलु संरचनालाई बदल्ने बताएका छन्। शनिबार निर्विरोध निर्वाचित भएपछि पत्रकारसँग कुरा गर्दै उनले एसिया कपमा भारत र पाकिस्तानसँग खेलेको नेपाली टोलीलाई त्यही स्तरमा पुर्याउन धेरै चुनौती रहेको पनि बताए। पहिलो 3 महिनाभित्रै आन्तरिक स्ट्रक्चरलाई हामीले प्लानसहित अघि बढ्नेछौँ। भारत र पाकिस्तानसँग खेल्यौँ, अब नेपाललाई पनि त्यस्तै टिम बनाउने आधारशिला खडा गर्नुपर्दछ। त्यसका लागि घरेलु संरचनालाई नयाँ किसिमले बदल्नु छ र सरकारले भौतिक संरचनामा ध्यान दिएर अघि बढ्न जरुरी छ उनले भने। अध्यक्ष चन्दले दोस्रो कार्यकालका लागि निर्वाचित भएसँगै आफ्नो जिम्मेवारी बढेको महसुस भएको बताए। अघिल्लो कार्यकाल भन्दा यसपटक केही नयाँ काम गर्ने अटुट पनि उनले राखे। सरकार र शिक्षक महासंघ बीच 6 बुँदे सहमति भए पनि राहत शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिको अगुवाईमा राहत शिक्षकहरूले शनिबार पनि काठमाडौँको माइतघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले 40,000 राहत शिक्षक, बाल बालिका शिक्षक र पेन्सन पीड़ित शिक्षकहरू आफूहरूसँग आन्दोलनमा रहेको बताएका छन्। राहत शिक्षकले शिक्षक महासंघले धोका दिएको भन्दै आफूहरूको माग पूरा नहुँदासम्म आन्दोलन जारी राख्ने बताएका छन्। राहत शिक्षक केन्द्रीय समितिको अध्यक्ष खेमराज अधिकारीले शुक्रबार भएको वार्तामा शिक्षक महासंघका प्रतिनिधिले राहत तथा अस्थायी प्रकृतिका शिक्षकको बचाव गर्न नसकेको बताए।
उहाँहरूले अस्थायी शिक्षकहरूको डिफेन्स लिन सक्नु भएन। एकजना गृहमन्त्रीको चङ्गलमा फस्नु भयो। अधिकारीले भने नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम सेन विप्लवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरिब देशहरूको अध्यक्ष बन्दा पनि खुसी मानेको टिप्पणी गरेका छन्। प्रगतिशील कानून व्यवसाय एसोसिएसनको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले मुलुकलाई स्विजरल्यान्ड बनाउँछु भन्नेहरू गरिब देशको अध्यक्ष बनेको बताएका हुन्। 10 वर्षमा स्विजरल्यान्ड बनाउने भन्यो, कसैले सिङ्गापुर बनाउने भने। अहिले प्रचण्ड कमरेड गरिब देशहरूको अध्यक्ष बनिराख्नु भएको छ, त्यसमा गर्व गर्छु भन्दै हुनुहुन्थ्यो, ठिकै छ। उनले भने जमिन उत्पादकत्व नभएर नेपाली पछि नपरेको उनको भनाइ छ। कानून र मानव अधिकार नभएका कारण नेपालीहरू समस्यामा रहेको उनले बताए। नेपाल कम्युनिष्ट पार्टी अन्याय सहेर भोक भोकै मर्ने भन्दा पनि विद्रोह गरेर कानून बदल्ने पक्षमा रहेको उनले बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नियमित गर्ने बारेमा मित्र राष्ट्र चीनसँग उच्चस्तरीय छलफल हुने बताएका छन्। पोखरामा शनिबार संचारकर्मीसँग कुरा गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शनिबारदेखि सुरु भएको चीन भ्रमणका क्रममा चिनिया पक्षसँग पोखरा विमानस्थलमा चीनका विभिन्न सहरबाट नियमित उडान गर्ने विषयमा छलफल हुने बताए। मन्त्री किराँतीले चीन र भुटानबाट पोखरा विमानस्थलमा भएको चार्टर उडानले व्यावसायिक सञ्चालनको सन्देश विश्वभर गएको बताउँदै पोखरामा नियमित उडान गर्न भारतसँग पनि छलफल भइरहेको जानकारी दिए। पोखरामा 2 चार्टर विमान उडाएका छौँ, यसबाट पोखरा विमानस्थलमा व्यावसायिक उडान सञ्चालनको सन्देश गएको छ। उनले भने प्रधानमन्त्रीको चीन भ्रमणमा यसका बारेमा गम्भीरतापूर्वक छलफल हुन्छ। चीनका विभिन्न सहरबाट काठमाडौँ आउने जहाजलाई पोखरा डाइभर्ट गर्ने विषयमा छलफल भइरहेको छ। मन्त्री किराँतीले पोखरा र भैरवा विमानस्थललाई सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्ने योजना रहेको जानकारी दिए। उनले आफ्नो 7 महिनाको कार्यकालमा मध्य स्तरको परिणाम दिन सफल भएको उल्लेख गरे। वायु सेवा निगमका क्षेत्रमा जहाज खरिद गर्ने, पशुपतिमा निशुल्क शब्दको व्यवस्था गर्ने र नागरिक उड्डयनका क्षेत्रमा नेपालको आकाशलाई कालो सूचीबाट हटाउने अन्तिम कोसिस लगायत का मध्य स्तरको परिणाम दिने काम भएको मन्त्री किराँतीले बताए। मन्त्रालयले नयाँ पर्यटन ऐनका लागि मसौदा समिति बनाएको र जनताबाट सुझाव माग गरिएको उनले जानकारी दिए। संस्कृति ऐन निर्माणका लागि समिति गठन गरिएको र सो समितिको दिशा निर्देशन अनुसार पहिलो पटक कानुन निर्माण गरिने मन्त्री किराँतीको भनाइ थियो। मन्त्री किराँतीले दुर्गम क्षेत्रमा सेवा दिने गरी इस्टल रुटको साना आकारका 3 जहाज खरिद गर्न लागिएको जानकारी दिए। अहिले पनि 22 विमानस्थल खाली छन्, तिनको व्यावसायिक सञ्चालनका लागि साना जहाज चाहिन्छ। 3 जहाज किनेपछि हामीसँग 6 जहाज हुन्छन्। उनले भने यसबाट खाली रहेका विमानस्थल सञ्चालन गर्न सकिन्छ, विमानस्थल सञ्चालन भएका नागरिकले सेवा पाउँछन्। सरकारले अन्तर्राष्ट्रिय स्तरमा उडान भर्ने गरी न्यारो बढी जहाज खरिदको योजना गरिरहेको पनि मन्त्री किराँतीले जानकारी दिए। काठमाडौँ महानगरपालिकाको श्रम ब्याङ्कमा 400 आवेदन परेका छन्। गत भदौ पहिलो साता काठमाडौँ महानगरपालिकाले सिप भएका तर रोजगार नभएका जनशक्तिलाई श्रम ब्याङ्कमा आबद्ध हुन माग गरेको। सूचना अनुसार 400 आवेदन परेका काठमाडौँ महानगरपालिका प्रशासन महाशाखा प्रमुख सरिता राईले जानकारी दिन्। उनका अनुसार काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2080-81 वार्षिक नीति तथा कार्यक्रममा महानगर स्वर्णिम योजना अन्तर्गत श्रम ब्याङ्क सञ्चालन गर्ने नीति लिएको थियो। सोही अनुसार महानगरले आवेदन माग गरेको हो। यसबाट सामाजिक विकास, पूर्वाधार विकास, मर्मत सम्भार, सम्पदा संरक्षण, वातावरण संरक्षण, सहरी व्यवस्था कायम गराउने लगायत क्षेत्रमा काम गर्न चाहिने जनशक्तिको सूचीकरण हुनेछ। प्रमुख राईले भनिन्, उनका अनुसार केन्द्रमा 1 महिनाको अवधिमा 400 आवेदन परेका छन्। काठमाडौँ महानगरपालिका 32 वडामा आवेदन आएको जानकारी प्राप्त भएको उनले बताइन्। काठमाडौँ महानगरपालिकाले श्रम ब्याङ्क सञ्चालनका लागि कार्यविधि तयार गर्ने काम गरिरहेको जनाउँदै सङ्कलन भएका आवेदनबाट प्राथमिकीकरण र वर्गीकरणको काम भइरहेको प्रमुख राईले जानकारी दिइन्। बेरोजगारका लागि एउटा आधार तयार गरिदिने उद्देश्यले श्रम ब्याङ्कमा श्रमिकलाई आबद्ध गराइएको हो। उनले भनिन्, काठमाडौँ महानगरपालिकाले तयार गरेको श्रम ब्याङ्कमा श्रमिकको नाम हुन्छ, जहाँ श्रमिकको ज्याला दर, कामदारको प्रकार, फोन नम्बर र श्रमिक कहाँ बस्ने लगायत विवरण उल्लेख गरिएको हुन्छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफैले सुन तस्करी गरेको आरोप लगाएका छन्। स्वर्ण युगको झल्को दिने गरी सरकार आफै सुन तस्करीमा संलग्न रहेको ओलीको जिकिर थियो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सुन तस्करी प्रकरण चलाउनेहरू आफैले स्वर्ण युग आयो भनेर भनिरहेको भन्दै सरकारको कटाक्ष पनि गरे। चिल आयो भनेर देखाउने अनि कुखुरा आफू बोकेर कुद्ने शैली सरकारले अपनाएको ओलीले बताए। उनले देशको अवस्था नाजुक भएको उल्लेख गर्दै यस्तो अवस्थामा परिवर्तन
ल्याउनु पर्ने बताए। अध्यक्ष ओलीले देशको मूल्यमा कुनै पनि व्यक्तिको स्वार्थ पूरा गर्न नसकिने बताए। अभिनेता अनमोल केसीले कसैको व्यक्तिगत स्वार्थमा आफू उपयोग नहुने कुरामा गम्भीर रहेको बताएका छन्। स्क्रिप्ट चित्त नबुझेसम्म विलम्ब भए पनि आफूलाई फिल्म गर्न हतार नहुने उनले उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा शनिबार स्टाटस पोस्ट गर्दै उनले यस्तो आत्मसमीक्षा गरेका हुन्। पछिल्लो फिल्म छड्के दुई बक्स अफिसमा पूर्णत असफल भएको पृष्ठभूमिमा यो उनको दोस्रो फेसबुक स्टाटस हो। गत मार्च 10 पोस्टमा उनले नवौ फिल्मसम्म आइपुग्दा आफू सुक्न पुगेको प्रतिक्रिया दिएका थिए। छड्के दुई तर्फ लक्षित गर्दै उनले पछिल्लो फिल्मले आफूलाई ठूलो पाठ सिकाएको उल्लेख गरेका छन्। कलाकारको धर्म र सजगता पनि के हो राम्रोसँग बुझाएको छ। सबैभन्दा ठूलो पाठ मैले गर्ने सिनेमा के हो र कस्तो हुनुपर्छ भन्ने हो उनले लेखेका छन्। उनी लेख्छन्, म कुनै पनि प्रोजेक्टमा आबद्ध हुँदा कसैको निहित व्यक्तिगत स्वार्थमा उपयोग नहुँ भन्नेमा निकै गम्भीर छु। त्यसैले मैले अब फिल्म गर्दा जबसम्म स्क्रिप्टमा मेरो पूर्ण चित्त बुझाइ हुँदैन तबसम्म फिल्म गर्न हतार गर्ने छैन, चाहे त्यसका लागि विलम्ब नै किन नहोस्। अबको मेरो एकमात्र ध्यान भनेको प्रोजेक्ट कसरी राम्रो हुन्छ भन्ने हो। यसका लागि अब म माथि कुनै प्रकारको दबाव वा हतारको प्रभाव हुन्न र हुन दिने छैन भन्नेमा म दृढ छु। उनले आफ्नो आगामी फिल्मलाई आधिकारिक पेजबाट मात्र घोषणा गर्ने उल्लेख गरेका छन्। गत 8 सेप्टेम्बरमा उनले सामाजिक सञ्जाल मार्फत आफ्नो आगामी फिल्म फर्की फर्कीको घोषणा गरेका थिए। अनमोलको अर्को फिल्म रावण छाङ्गाङ तरीमा छ भने होम प्रोडक्सन फिल्म समेत ल्याउने उनको योजना छ। नेपाली क्रिकेट संघको सचिवमा पूर्व खेलाडी पारस खड्का निर्वाचित भएका छन्। शनिबार भएको मतदानमा निवर्तमान कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ललाई पराजित गर्दै पारस निर्वाचित भएका हुन्। कुल 85 मतदाता रहेकोमा पारसले 48 र प्रशान्तले 37 मत पाए। पारस क्यानको बागमती प्रदेश क्रिकेट संघको अध्यक्ष पनि हुन्। क्यानका अरू पदाधिकारीहरू अध्यक्षमा चतुर बहादुर चन्द, उपाध्यक्षमा रोशन कुमार सिंह र कोषाध्यक्षमा पदम बहादुर खड्का निर्विरोध निर्वाचित भइसकेका छन्। सदस्यहरूमा पनि महिला सदस्यमा जयन्ती देवी भट्ट कर्णालीबाट प्रतिनिधित्व गर्ने सदस्यमा श्रीधर केसी र लुम्बिनीबाट प्रदीप मज गैया निर्विरोध निर्वाचित भएका छन्। अरू 5 प्रदेशबाट प्रतिनिधित्व गर्ने 1-1 सदस्य र खुला 5 सदस्यका लागि पनि चुनाव भएको थियो, जसमा कोशीबाट अर्जुन पौडेल 47 मत प्राप्त गर्दै विजयी भए। मध्य प्रदेशबाट माधव कुमार कर्मचार्य र मोहम्मद साउद अन्सारीको भोट 42-42 बराबर हुँदा गोला पर्थाबाट माधव कुमार कर्मचार्य विजयी भए। गण्डकीबाट सुदीप शर्मा 52 मतसहित विजयी भए भने बागमतीमा दिवाकर घलेले 46 मत ल्याएर विजयी भए। सुदूरपश्चिमबाट विक्रम विष्ट 49 भोट प्राप्त गर्दै विजयी भए। खुला सदस्यमा धीरेन्द्र साउद 49, दुर्गाराज पाठक 54, आयुष श्रेष्ठ 51, वीरेन्द्र चन्द 34 मत ल्याएर निर्वाचित भए। करण महरा छेत्री र ऋषिराम गौतमले बराबर 26 मत पाएका थिए र गोला प्रथा गर्दा करण चुनिएका छन्।